आन्दोलन जारी छ हामी सडकमै रहेर यसको व्यापक रचनात्मक तरिकाले विरोध गर्नेछौँ देशमा भूकम्प पीड़ितले राहत नपाइरहेको अवस्थामा सरकारले एकाएक सांसदको तलब भत्ता वृद्धि गरेपछि आफूले आन्दोलन गर्नु परेको अनि राज सबैका केन्द्रीय सदस्य पौडेलले बताउनु भयो व्यवस्थापिका संसदको आइतबारको बैठकले संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा सम्बन्धी विधेयक संशोधनसहित पारित गरेपछि सांसदहरूले पाउने तलब भत्ता बढेको थियो